Welcome in BSTR's presentation. Thanks for watching upcoming videos. 안녕하세요. मित्रहरु हामी आज यो भिडियोमा पढ्छौ कोरियन नकारात्मक वर्डहरु है भन्नाले सुल्टोलाई उल्टो बनाउने है जस्तै जान्छु जादिन खान्छु खादिन भन्ने अवस्थामा पढ्ने शब्द है टाइटल दिनुस कोरियन नकारात्मक वाक्य है हामीले त्यसलाई चाहिँ दुई तरिकाले पढ्न सक्छौ है दुई तरिका भन्नाले एउटा हुन्छ भीएसटी को अगाडि लगाएर एउटा हुन्छ भीएसटी को पछाडि लगाएर दुई तरिकाले है हेर्नुस् त हामी एकमा सुरु गरौं अ भीएसटी को अगाडि आउने नकारात्मक वाक्य भनेर लेख्नुस् है तपाईहरुले है भीएसटी को अगाडि आउने हेर्नुस् त एउटा छ आन भनिन्छ है प्लस बल्ल भीएसटी लाउँछ है अब हेर्नुस् यसको म उदाहरण दिन्छु तपाईलाई सर्टमा दिन्छु है म एकदम सिम्पल तरिकाले दिन्छु हजुरलाई तपाई कुनै वर्ड सिम्पल तरिकाले बोल्न चाहनुहुन्छ भने आन लाउनुस् है जस्तै म विद्यालयमा जादिन अथवा जान्न भन्ने अवस्थामा हेर्नुस् त छनुन अथवा नानुन हेर्नुस् त हाक्योए हेर्नुस् त छनुन हाक्योए आन अनि मैले के भनेछु जान्नलाई त खादा भनिन्छ हैन अब जान्न गर्नु पर्यो है यतिखेर चाहिँ हेर्नुस् त भीएसटी या आन लाइसक्यो हामीले भीएसटी लाउनु पर्यो अब हेर्नुस् इ आन खायो सक्यो यति हो नेगेटिभ वर्ड बनायो यसलाई है यसैलाई फेरि अर्कै अलि स्पेशल तरिकाले हैन अलि राम्रो अलि सेन्टेन्स बनाउन चाहनुहुन्छ भने अर्कै हुन्छ पहिला हामी यसमा पढौं है आन भनेको एउटा यसको मिनिङ एउटा भित्र भन्ने हुन्छ त्यो जुन मैले गत भिडियोमा तपाईहरुलाई लेखाइ दिइसकेको छु यो चाहिँ नेगेटिभ वर्डको आन हो तपाईहरुले चिन्नु पर्ने हुन्छ यतिखेर आन भित्रको कुरा गरिरहेछ कि बाहिरको कुरा गरिरहेछ कि हैन नेगेटिभ सेन्टेन्सको कुरा गरिरहेछ त्यो तपाईहरुले चिन्नु पर्ने जिम्मा हजुरहरुको है किनकि मैले पहिले कति चोटी पनि भनिसकेको छु एउटै अक्षरको धेरै मिनिङहरु भइरहेको हुन्छ हाम्रो पनि त्यस्तै छन् है र कोरियनमा पनि एस्तै त्यस्तै एउटै मिनिङ बाट हैन एउटै वर्ड बाट चाहिँ एउटै स्पेलिङ बाट धेरै मिनिङहरु आइराको हुन्छ हो त्यस्तै गरी आन भनेको भित्र पनि हुन्छ आन भनेको नेगेटिभ वर्ड पनि हुन्छ त्यसरी बुझ्नुस् है तपाईहरुले हेर्नुस् त मा यसलाई नै मान अब हेर्नुस् मैले यसलाई म हैन इन्फर्मल तरिकाले मैले बोले हैन यसलाई नै अब पास्ट टेन्स फ्युचर टेन्स अथवा कन्टीन्युअस मा त्यसरी दिनु पर्यो है त्यो अवस्थामा तपाईले आफै चेन्ज गर्न सक्नुहुन्छ जस्तै पास्ट टेन्स मा लानुस् तपाई है आन खास सयो के भयो भनेको हेर्नुस् त म विद्यालयमा गएको थिएन हैन म विद्यालयमा गइन भन्ने अवस्था भयो नि त हो त्यसरी जान्छ है तपाईहरु यसमा कन्फ्युज नहुनुस् आफै बनाउन सक्नु हुनेछ यो है अनि अर्को छ हेर्नुस् त मोथ प्लस भीएसटी हेर्नुस् त म विद्यालय त्यसकै उदाहरण दिऊ म विद्यालयमा जादिन अथवा जान सक्दिन अथवा जान सक्दिन असमर्थ जनाइराछ यसले है यो चाहिँ सिम्पल तरिकाले भीएसटी को अगाडि हामीले नेगेटिभ वर्ड राखेर बनाउने अवस्थामा यसरी सजिलैसँग के स्ट्रेट डाइरेक्ट बनाउन सकिन्छ हेर्नुस् त म छनुन हाक्योए मोथ खायो सक्यो यही हो हेर्नुस् त भीएसटी को अगाडि लगाएर भीएसटी को अगाडि नेगेटिभ वर्ड लगाएर बनाउन सकिने जस्ट यति हो है हेर्नुस् त त्यही अनुसार तपाईहरुले यसलाई पास्ट मा फ्युचर मा हैन प्रेजेन्ट मा लान सक्नुहुन्छ है
त्यसरी तपाईहरुले प्र्याक्टिस गर्नु होला र मैले अब बुक पनि तपाईहरुलाई मैले लगभग 5 लेसन को सकाइ दिसकेको छु हैन त्यो अनुसार अब झन्झन पाठहरु आउँछ त्यो अनुसारको लेसनहरु अगाडि बढ्दै गएपछि तपाईहरुले यस्तो वर्डहरु थुप्रै देखिन्छ त्यतिखेर तपाईहरुलाई प्र्याक्टिस हुनेछ अहिले चाहिँ के चिन्नुस् भन्ने अगाडि आउने नेगेटिभ वर्ड दुईटा रहेछ जसको नाम चाहिँ एउटा आन हो एउटा मोद हो एउटा चाहिँ ठिक्क छ भन्ने शब्दलाई छैन भन्ने अर्थमा हैन अनि एउटा चाहिँ मोद भनेको चाहिँ सक्नेलाई नसक्ने भन्ने अर्थमा है त्यो अवस्थामा चाहिँ यो प्रयोग हुन्छ हुने रहेछ साधारण तरिकाले वाक्य बनाउने अर्थमा भनेर बुझ्नुस् र अर्को तरिकाले फेरि हामीले सेन्टेन्स कसरी बनाउन सकिन्छ भने म तपाईलाई लाँदै छु है हेर्नुस् दुईमा भीएसटी को पछाडी भीएसटी को पछाडी आउने वाक्य है हेर्नुस् है एउटामा के छ भने भीएसटी प्लस जी आन्दा भन्ने हुन्छ है एउटा भीएसटी प्लस जी आन्दा भन्ने हुन्छ है यो अवस्थामा यो दालाई हटाएपछि आयो लाउनु पर्ने हुन्छ किन जुन ये आन्दा भन्ने वर्डमा मात्रै त्यसरी चेन्ज हुन्छ है अरुमा हुँदैन यो किन भने यसमा यो जुन न र ह छ नि यो चाहिँ हराउँछ है यो चाहिँ अनियमित क्रिया भएर जान्छ त्यो अवस्थामा अनियमित क्रिया भएर गएपछि यहाँ के बाँकी बसेको छ आ छ है किनकि हामीले पहिलो भीएसटी को अन्त्यमा के छ त्यो हेर्ने हो नि त त्यो आ बसेको छ यहाँ आ बसेको भएपछि यसमा के लाउनु पर्यो आयो लाउनु पर्यो हो यो अवस्थामा आनायो गरिन्छ सेन्टेन्समा यस्तो यस्तो कुरा धेरै आइराको हुन्छ त्यही भएर चाहिँ यो बुझिराख्नु है यसमा अलिकति कन्फ्युजन हुने खालको कुरा छ त्यही भएर है यसलाई उदाहरण दिन्छु हेर्नुस् त सेम म विद्यालय जान्न अथवा जादिन है हेर्नुस् त त्यसलाई नै यसरी बन्छ यो हेर्नुस् त छनुन हाक्योए छनुन हाक्योए अब हेर्नुस् के भन्या छ भीएसटी लाउनु पर्यो पहिला यहाँ है भीएसटी लाउनु पर्यो है अनि त्यसपछि जी लाउनु पर्यो है यो चाहिँ अघिको चाहिँ आन मात्रै लगाएको चाहिँ अलिकति सिम्पल तरिकाले बनाउने वर्ड ने जस्ट करणलाई अकरण बनाउने अर्थमा होइन यो चाहिँ अलिकति मिलाएर बोलिन्छ नि होइन अलिकति सेन्टेन्सलाई मिठास हुन्छ होइन त्यो अवस्थामा बनाउने अवस्थामा चाहिँ हेर्नुहोस् त खाजी अब आन लाउनु परिहाल्यो होइन खाजी आन अनि आयो ल यति हो हेर्नुहोस् त खाजी आन आयो यसमा जी आन आयो प्राय प्राय धेरै जसो होइन प्रेजेन्टमा बोल्दाखेरि आन आयो भनेर जोडिरहेको हुन्छ है आयो हुन्छ यसमा है यो कसरी भयो भने तपाईँहरूले गत भिडियोमा हेर्नु होला इरेगुलर भर्बतिर गएर हेर्नु होला कसरी यो आयो जोड्यो भन्ने शब्द हुन्छ किनकि यसमा कन्सोनेन्ट इन्डिङ छ भन्ने सेन्स लिनुहुन्छ भने त्यो तपाईँहरूले हटाउनुहोस् है किनकि वर्डहरू यस्तो भइरहेको हुन्छ मैले अब मैले बुझेको चाहिँ यसरी है त्यही भएर मैले जसरी बुझेँ तपाईँहरूलाई त्यसरी नै लगिरहेको छु यो सिर्फ आनायो भन्ने वर्डमा मात्र यस्तो भइरहेको छ है यसमा चाहिँ हेर्नुहोस् त मानौ अब यसलाई नै पास्ट टेन्समा लानु पर्यो भने यतिखेर फेरि के हुन्छ भने मानौ यो प्रेजेन्टमा छ है यो शब्द प्रेजेन्टमा छ अब यसलाई पास्टमा लानु पर्यो भने मानौ हेर्नुहोस् त खाजी अनि जी जी अनि त्यसपछि आन अनि त्यसपछि मैले तपाईँहरूलाई के भनेको थियो पास्ट टेन्सको फर्मुला के भनेको थियो अस अथवा आस है यहाँ आ लाग्ने भएपछि यो आस लाग्ने भयो हो कि होइन अनि यो तलपट्टि स छ अनि अयो लाउने भयो हेर्नुहोस् त यसरी बन्छ खाजी आन सयो म विद्यालय गएको थिएन भन्ने अवस्थामा भयो है त्यसरी तपाईँहरूले बुझ्नुहोस् है यो जी आन आयो भन्ने जी आन भन्ने नेगेटिभ वर्ड चाहिँ यस्तो यस्तो कुरामा
प्रयोग हुने रहेछ यसरी प्रयोग हुने रहेछ भनेर तपाईँहरूले त्यति कुरा बुझिराख्नुहोस्। धेरै बुझ्न जरुरी छैन है, यति बुझिराख्नु भयो भने तपाईँहरूले भोलि पढ्ने बेलामा बुकमा आएको सेन्टेन्सहरूमा हो यो भनेको नेगेटिभ वर्ड हो भनेर चिन्न सक्नु नै ठुलो कुरा छ यहाँ है। अनि त्यस्तै अर्को छ भिएसटी को पछाडि लाग्ने भएपछि भिएसटी प्लस जी मोत हादा हुन्छ है, जी मोत हादा है। हेर्नुहोस् त यसको उदाहरणमा हेर्नुहोस् त म विद्यालय, मैले सबैमा यसकै उदाहरण दिइरहेको छु तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर, म विद्यालयमा जान सक्दिन अथवा जाँदिन भन्ने कुरा उही हुन्छ होइन, उस्तै हुन्छ, तर यो चाहिँ असमर्थ भएको अवस्थामा मैले यो मोतको अघि नै भनिसकेको छु है। र सिम्पल तरिकाले हामीले नेगेटिभ बनाउने हो भने मोत मात्रै हाल्दा नि हुन्छ होइन, तर अलिकति जुन भिएसटीको पछाडि लाएर हामीले कुरा गर्नु छ भने त्यतिखेर जी लाउनै पर्छ है। तर भिएसटीको अगाडि आउने बेला चाहिँ मोत मात्रै लाउने हो, त्यो तपाईँहरूले उदाहरण हेरेरै बुझिसक्नुभयो है। अब हेर्नुहोस् छ नुन हाक्यो ए, अब जानबाट खाजी मोत। अब हादाको केसमा के हुन्छ भनेको थिएँ मैले, हेयो भनेको थिएँ है, त्यसरी हुन्छ। अनि त्यस्तै गरी हेर्नुहोस् यो सिम्पल प्रेजेन्ट टेन्समा छ, यसलाई फेरि पास्टमा लानुहोस् तपाईँ है, खाजी खाजी मोत लाँदाखेरि के हुन्छ, तलपट्टि स आउँछ अनि अ यो मोत हेस यो, म विद्यालयमा गइन अथवा जान सकेको थिइनँ होइन, त्यस्तो वर्डमा त्यसरी चेन्ज हुन्छ। तपाईँहरू आफ्नो टेन्स अनुसार तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ है। र कुनै कुराको कन्फ्युजिङ भएमा तपाईँहरूले मलाई चाहिँ सम्पर्क गर्नुहोला, मैले भिडियोको मुनि डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छोडेको हुन्छ है। मैले तपाईँहरूलाई धेरै उदाहरण दिइरहेको छैन यसमा है, किनकि तपाईँहरूले बुक पढ्दै जाँदाखेरि अब धेरै प्र्याक्टिस हुनेछ र हुँदै जानेछ। अब हेर्नुहोस् अर्को, हेर्नुहोस् त भिएसटी प्लस, हेर्नुहोस् त यो सर्टमा दिइरहेको छु है मैले, यो चाहिँ भवेल इन्डिङ हुँदा यो लाउने अथवा उल भनेको कन्सोनेन्ट इन्डिङ हुँदा यो लाउने भनेर दिन खोजेको है। अनि प्लस सु अप दा भन्ने छ एउटा है, यसलाई म छोटो लेखिदिन्छु, भिएसटी प्लस रुल अथवा उल है, यो भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ है, बुझ्नुहुन्छ तपाईँहरूले है। तपाईँहरूले यसरी आफ्नो कापीमा यसरी अटाएर लेख्नु होला, प्लस सु अप दा, प्लस सु अप दा। अब हेर्नुहोस् यो अक्षर तपाईँहरूले कतिपय मित्रहरूले देखिसक्नु भएको होला, कतिपय मित्रहरूले देखेको छैन। हेर्नुहोस् यसको बारेमा म केही सानो कुरा जानकारी दिँदैछु तपाईँहरूलाई, हेर्नुहोस् त इद्दा भनेको तपाईँहरूले देख्नु भएको छ सायद है, इसयो भनेर हामी बोलिरहेको हुन्छौँ नि हो, यो इद्दाबाट आएको हो, यसको अर्थ यो एउटा भव हो, यसको अर्थ हुनु हो है, हुनु कुनै चिज छ भन्ने अवस्थाको इद्दा हो है, इसयो भन्ने अवस्थामा है। हेर्नुहोस् त अब यसलाई चेन्ज गर्दा के हुन्छ, अय लाउनु पर्यो, इसयो अथवा सुम्निदा इसुम्निदा भनेर लाउँछ, यो अवस्थामा यो छमा परिवर्तन भयो है। त्यस्तै गरी इद्दाको यो पोजिटिभ हो, अब इद्दाको अब हुनुलाई नहुनु भन्नु पर्यो नि हामीले है, त्यो अवस्थामा यसलाई नेगेटिभ बनाउनु पर्यो, त्यो अवस्थामा के आउँछ भने अप दा, हेर्नुहोस् है यो चाहिँ नहुनु भन्ने भयो। अब यसलाई चेन्ज गर्दाखेरि के हुन्छ, अप सयो, हेर्नु त अप मैले के भनेको थिएँ, यो पनि उच्चारण हुन्छ यो पनि उच्चारण हुन्छ यहाँ अ आएको अवस्थामा भनेर भनेको थिएँ नि
अप्सयो अनि अप्सुन्निदा भनेर भन्न सकिन्छ. यो भनेको छैन है, छैन हुँदैन भन्ने अवस्थामा लाग्छ है. जस यो नेगेटिभ वर्ड हो, यसलाई चाहिँ नेगेटिभमा परिवर्तन हुन्छ भनेर तपाईँहरूले चिन्नुहोस्, हेर्नुहोस्. यो तपाईँहरूले छोटो साइडमा नोट लेखेर राख्न सक्नुहुनेछ. अब हेर्नुहोस्, भिएसटी प्लस रुल अथवा उल, यो भवेल इन्डिङ हुँदा कन्सोनेन्ट इन्डिङ हुँदा प्लस सु अफ द भनेर अब हेर्नुहोस्. उदाहरणसहित म दिन्छु तपाईँहरूलाई, म अघिकै उदाहरणमा दिन्छु. म विद्यालय जान सक्दिनँ भनेर डाइरेक्ट म सक्दिनँ, त्यो काम गर्नै सक्दिनँ भन्ने अवस्थामा यस्तो हुन्छ. हेर्नुहोस् है, छ नुन हाक्यो ए. अब हेर्नुहोस्, खा आउँछ है, हाम्रो यहाँ के छ, भवेल इन्डिङ छ. अब यो ल तल लाउनु पर्यो, हेर्नुहोस् है. यो अर्को एउटा यो चिन्ने एउटा के छ भने, तलपट्टि यसरी भवेलको होइन, भिएसटीको मुनिपट्टि यसरी कुनै कुराहरूमा होइन प्रायः जसो ल यसरी झुन्डेर आएको छ भने, जान अथवा गर्न उसले चाहिँ एउटा आफ्नो विशेषण जुन वर्ड हुन्छ, गुण जनाइरहेको हुन्छ होइन, त्यो अवस्थामा त्यसरी चिन्न सक्नुहुनेछ तपाईँहरूले. यिनीहरूमा अलिकति तपाईँहरू कन्फ्युज हुन सक्छ होइन, त्यही भएर एकदम याद गरेर विचार गर्नु होला होइन. हेर्नुहोस् त, खाल भन्दाखेरि जस्तै हाल गर्नु पर्यो भने नि, हादा भनेको गर्नु हो नि त. अब गर्नुलाई अब यहाँ हादा भनेको त गर्नु हो होइन, अब दा हटाएपछि मा तलपट्टि एउटा हा ल मात्र थपिदिएको हुन्छ, त्यो अवस्थामा चाहिँ गर्ने भन्ने जुन गर्ने एउटै शब्दले चाहिँ त्यसलाई परिवर्तन भएर पनि होइन, यो ल तलपट्टि लगाएपछि एउटै शब्दले उसलाई चाहिँ आफ्नो गुण आफ्नो काम के हो त्यसले भन्न खोजिरहेको के हो भन्ने एउटा शब्द चाहिँ चिनाइदिन्छ के हो, त्यस्तो भइरहेको हुन्छ है. अब यहाँ चाहिँ हेर्नुहोस्, म चाहिँ विद्यालयमा, अब यसमा त गर्न भन्न मिल्दैन, अब जानै भन्नु पर्यो होइन. हेर्नुहोस् त, जान सक्दिनँ अफ सुम्निदा अथवा अप्सयो. हेर्नुहोस्, म चाहिँ विद्यालयमा जान सक्दिनँ, सु भनेर जुन सु भन्ने सु अफ द सु इता भनेर कुनै चिज आएको छ भने न सकिन्छ न सकिँदैन. जुन न भनेको चाहिँ यतापट्टि भिएसटीमा के छ त्यो कुराले इन्डिकेट गरिरहेको हुन्छ होइन, त्यो इन्डिकेट गरेकोसँग यो यहाँ के लगाएको छ होइन, त्यो जोडेर यसमा चाहिँ त्यो चिज होइन न सकिन्छ अनि न सकिँदैन भन्ने अवस्थामा यसरी चाहिँ यो जुन सु भन्ने अक्षर छ त्यसलाई चाहिँ डाइरेक्ट त्यसरी इन्डिकेट गरिरहेको हुन्छ. र मैले यो अगाडि दिएको मोतहरू र मोत र जी मोत भनेको पनि नसक्ने अवस्थामै हो, तर यो सु भन्ने अवस्था चाहिँ डाइरेक्ट यसले चाहिँ म सक्दै सक्दिनँ भन्ने अवस्थाको काम गरिरहेको हुन्छ. तर त्यो मोत जी मोत भन्ने र यो सु भन्ने चाहिँ कुरा एउटै हो, तर यसमा अलिकति डिफ्रेन्ट के छ भने, यो चाहिँ डाइरेक्ट म सक्दिनँ, त्यो काम गर्न सक्दिनँ, त्यो खाना खान सक्दिनँ, त्यो ठाउँमा जान सक्दिनँ भन्ने अवस्थामा चाहिँ यसले डाइरेक्ट सु अप्सयो भनेपछि सक्यो होइन, सक्दै सक्दिनँ भन्ने अवस्थामा यसले इन्डिकेट गरिरहेको हुन्छ. मोत र जी मोत भनेको अवस्थामा चाहिँ त्यो पनि जाँदिनँ गर्दिनँ सक्दिनँ भन्ने अवस्थामै हुन्छ, कुनै रिजनहरू देखाइरहेको हुन्छ होइन, यसले चाहिँ डाइरेक्ट म जाँदिनँ भनेर चाहिँ सक्दिनँ भन्ने अवस्थामा यसले इन्डिकेट गरिरहेको हुन्छ है. कुरा चाहिँ उयो हो होइन, यो चाहिँ तपाईँहरूले कसरी सेन्टेन्समा युज गर्नुहुन्छ भन्नेमा त डिपेन्ड हुन्छ है. अनि त्यसपछि बुकमा अब हामीले पढ्दै जाँदाखेरि सु अफ द होइन र जी मोत र मोत भन्ने अवस्था त्यो शब्द त्यसरी आयो भने तपाईँहरूले चाहिँ यो चाहिँ नेगेटिभको नसक्ने अवस्थाको कुरा गरिरहेछ भनेर त्यति कन्सेप्टमा राख्नु पर्यो है. हेर्नुहोस् त, म तपाईँहरूलाई तिनीहरू कुन कुन चाहिँ जाँदिनँ गर्दिनँ भन्ने अवस्था हुन्छ र कुन चाहिँ सक्दिनँ भन्ने अवस्थामा हुन्छ भनेर म तपाईँहरूलाई अवश्य बुझाउने छु. यो भिडियोलाई पहिला कन्टिन्यू हेर्नु होला, म सिरियल्ली जाँदैछु. यो सकेपछि म तपाईँहरूलाई त्यो पनि लेखिदिन गइरहेको छु, तपाईँहरू कन्टिन्यू हेरिरहनु होला है. हेर्नुहोस् त, म विद्यालय जान सक्दिनँ, जस्तै म त्यो काम म काम गर्न सक्दिनँ भन्ने अवस्थामा हेर्नुहोस् है, म डाइरेक्ट ओरियन भाषामा लेख्छु. छ नुन इरुल म कामलाई होइन अब गर्न सक्दिनँ भन्नु पर्यो. गर्नुलाई त हादा भनिन्छ, अब हा राख्ने
है हार राख्ने किनकि यो बिएसटी हो अब यो ल किनकि यहाँ भवेल इन्डिङ छ है हेर्नुस् त हाल भयो अब गर्न भयो यो शब्दले त्यस्तो इन्डिकेट गर्छ है मैले तपाईहरुलाई यसको फोकस दिनको लागि मैले यो अर्को पनि उदाहरण दिएको हो अनि हाल सु अफ सुन्निदा अथवा अफ सयो यो सुन्निदा तपाईहरु आफै लेख्नु होला है लेख्नुहुन्छ भने म चाहिँ काम गर्न सक्दिन सक्दिन सिधै उले सक्दिन भनेपछि जबरजस्ती लाउने कुरा भयो त भएन नि हो त्यो त्यस्तो अवस्थामा सु अब्दा भन्ने चाहिँ नेगेटिभ वर्ड बढी प्राय प्रयोग गरिएको हुन्छ अब हेर्नुस् यसमा यो उल चाहिँ कन्सोनेन्ट इन्डिङ चाहिँ कुन शब्दमा आउँछ भन्यो भने हेर्नुस् हेर्नुस् मानौ म खानाको कुरा गर्छु है म खानालाई खान सक्दिन भन्नु पर्यो अब खानालाई के हुन्छ खाना खानु भन्दाखेरि मग्दा हो नि त हैन मग्दालाई अब हेर्नुस् मग्दा हो हैन अब यो हटायो हटाएपछि अब हाम्रो त यहाँ कन्सोनेन्ट इन्डिङ छ अब यसको मुनि पनि झुन्ड्याएर लेख्ने त हुँदैन हाम्रो त्यस्तो रुल्स आउँदैन हो कि हैन भन्नुस् त त्यस्तो रुल्स छैन हामीले यो यसको मुनि पनि झुन्ड्याएर लेख्ने त्यस्तो छैन त्यो भएपछि यो कन्सोनेन्ट भएपछि यो चाहिँ यता लाउनु पर्यो हेर्नुस् मगुल सु अप्सुम्निदा सक्यो है किनकि म गुल गर्नलाई त यहाँ यसरी एउटा मात्र राख्नलाई त यो आउँदैन सिधै यहाँ कन्सोनेन्ट इन्डिङ छ त्यही भएर उल लायो भनेर बुझ्न पर्यो अब यो यसको अर्थ पनि के हुन्छ खान भन्ने हुन्छ यसले चाहिँ आफ्नो गुण जनाइरहेछ त्यहाँ आफ्नो जुन के हो यसले भन्न खोजेको काम त्यो जनाइरहेछ त्यो अवस्थामा तपाईँहरूले चाहिँ यसरी नेगेटिभ सेन्टेन्सहरू बनाउन सकिनेछ है तपाईँहरूलाई म कन्टिन्यू लाँदैछु तपाईँहरू नझुकिनु होला तपाईँहरूलाई कुनै कुराको सानोतिनो कुराहरूमा होइन प्रब्लम परेको खण्डमा मेरो भिडियोबाट जुन कुराको तपाईँलाई समस्या छ कुन कुरामा तपाईँ कन्फ्युज हुनुहुन्छ भन्नुहोस् मलाई अथवा स्क्रिनसट गरेर मेरो मेसेन्जरमा पठाउन सक्नुहुनेछ अथवा कापीमा लेखेर तपाईँले कुन चाहिँ कुरामा यो भित्रमध्ये होइन कुन चाहिँ कुरामा बुझ्न सकेन त्यो चाहिँ मलाई लेखेर पठाउन सक्नुहुनेछ र मेरो भिडियोको मुनि डिस्क्रिप्सनमा मैले आफ्नो फेसबुकको लिङ्क छोडेको हुन्छु तपाईँहरूले मलाई डाइरेक्ट त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ म ढिलो चाँडो भए पनि हजुरहरूलाई मैले चाहिँ रिप्लाई गर्नेछु है हेर्नुहोस् अर्को एउटा छ भिएसटी प्लस जी मा भनिन्छ हेर्नुहोस् भिएसटी प्लस जी मा भनेको चाहिँ यो चाहिँ तपाईँले यसमा नोटमा लेख्नुहोस् होइन यो चाहिँ बढी जस्तो है रेस्पेक्ट तरिकाले बोलिरहेको हुन्छ र अलिकति अनुरोध गर्ने अवस्थामा अनुरोध यस्तो चिज नगर्नुहोस् भन्ने अवस्थामा है बढी प्रयोग हुन्छ यो नेगेटिभ वर्ड्स चाहिँ है हेर्नुहोस् त विद्यालय अथवा हेर्नुहोस् विद्यालयमा नजानुहोस् भन्नु पर्यो अब नजानुहोस् भन्नु पर्यो हेर्नुहोस् त हाक्यो ए हाक्यो ए विद्यालयमा हाक्यो ए अब खाँदा भनेको जानु अब यसलाई चाहिँ रेस्पेक्टमा भन्नु पर्यो हामीले होइन नेगेटिभ लाएर रेस्पेक्टमा भन्नु पर्यो नजानुहोस् भन्ने अवस्थामा खाजी खाजी मासेयो जोडिन्छ यसमा हेर्नुहोस् ल अनुरोधात्मक शब्दमा बढी प्रयोग हुन्छ यो नेगेटिभ वर्ड है भन्नाले तपाईँले चाहिँ यो जुन नेगेटिभ वर्ड छ यो जीमा भनेको त्यो चाहिँ डाइरेक्ट सोच्नुहोस् कि यो चाहिँ अनुरोध गर्दाखेरि है कुनै कुरा नगर्नुहोस् भनेर हामीले जस्तै गर्नुहोस् भन्दा त हामीले पोजिटिभ सेन्टेन्स हाल्छौँ होइन यो चाहिँ नगर्नुहोस् भनेर कुनै कुरा चाहिँ नेगेटिभ सेन्टेन्समा लाएर चाहिँ उसलाई अनुरोध गर्नु छ भने त्यतिखेर जीमा लाउँछ अनि सेयो लाउँछ जीमा सेयो भनेर सक्यो है खाजी मक्जी होइन नपिउनुहोस् पनि भन्न सकिन्छ होइन त्यस्तो त्यस्तो अवस्थामा जीमा सेयो लगाउन सकिन्छ जस्तै हेर्नुहोस् अर्को एउटा सर्ट उदाहरण दिन्छु काम नगर्नुहोस् भन्छु म है इरुल अब काम गर्नुलाई त इलहादा भनिन्छ होइन कामलाई अब हाजी हेर्नुहोस् त हाजी मासेयो
सकियो है अनि यसै गरी ईहरु आको अवस्थामा चाहिँ जस्तै यस्तो ई आको अवस्थामा चाहिँ केमा चेन्ज हुन्छ भनेको थियो यमा हो त्यसै तरिकाले तपाईहरुले गर्न सक्नुहुनेछ एकदम सजिलो छ इनेहरु है बुझ्न मात्रै बाँकी हुन्छ तपाईहरुले राम्रोसँग कसरी बुझ्ने भन्ने मात्र डिपेंड हुन्छ है हेर्नु सक्यो इनेहरु नै हो दुईटा भीएसटी अगाडि आउने नेगेटिभ वर्ड हो हैन अर्को यो कतिवटा तीन चार वटा यो जुन जुन लेखाइदिएको छु इनेहरु चाहिँ भीएसटी को पछाडि लगाउने चाहिँ नेगेटिभ वर्डहरु हो र यो बाहेक अब हेर्नुस् इनेहरु भनेको फर्मुला लाएर गर्ने फर्मुला लाएर गर्ने नेगेटिभ वर्ड भयो है इनेहरु भनेको चाहिँ फर्मुला लगाएर बनाउने नेगेटिभ वर्ड भयो अब यस्तो वर्डहरु हुन्छ जस्तै कुनै कुराहरु चाहिँ हैन एउटै शब्दले यस्तो यस्तो नलगाइकन हैन यस्तो यस्तो नलगाइकन आफै जुन हुन्छ नि दिने वर्ड हुन्छ नि जस्तै हामीले अर्को उल्टो बुझिरहने शब्द हुन्छ नि हो त्यस्तोहरु पनि धेरै छन् त्यो म लेखाइदिन गइरहेको छु तपाईहरुलाई अब हेर्नुस् म तपाईहरुलाई यहाँ के लेखाइदिरछु भने मैले नकारात्मक वर्डहरु लेखाइदिएको थिए है हेर्नुस् त एउटा आन भनेर लेखाइएको थिए है आन अर्को जी आन अर्को जी आन हेर्नुस् त इनेहरु उस्तै उस्तै हो है यो चाहिँ भीएसटी को अगाडि लाउने यो चाहिँ भीएसटी को पछाडि लाउने भएको त्यति मात्र फरक हो है अनि बनिदा सुनिदा कुन कसरी लाउने त्यो तपाईहरुको आफ्नो इच्छाले लाउने है यसले चाहिँ सिधै अकरण भन्नाले होलाई होइन छलाई छैन भन्ने अवस्था जस्तोमा हैन गर्छुलाई गर्दिन भन्ने अवस्थाहरुमा यसले काम गर्छ सिधै अकरण बनाउने वाक्यमा प्रयोग गरिन्छ है हेर्नुस् त किनकि यसको दुईटाको अर्थ उही हो नि त यो त सिर्फ भीएसटी अगाडि आउँदा प्रयोग गर्ने यो चाहिँ भीएसटी पछाडि तपाईलाई लाउन मन लाग्छ नि त्यतिखेर प्रयोग गर्ने है अलिकति यो चाहिँ हामीले साधारण तरिकाले बोलिरहेको अवस्थामा र अलिकति स्पेशल तरिकाले बोलिरहेको अवस्थामा यो प्रयोग गर्ने यो जुन तरिकाले प्रयोग गरे पनि कुरा उही हो है भन्न खोजेको है यसमा चाहिँ अनि अर्को हेर्नुस् एउटा मोत है एउटा जी मोत है अनि अर्को उल रुल अथवा उल प्लस सु अपदा यो तीनटा गर्न सक्दिन है गर्न सक्दिन भन्ने अर्थमा प्रयोग हुन्छ हेर्नुस् त तपाईहरुको छेउमा नोटमा यसरी लेख्नुस् है मोत जी मोत उल सु अपदा है हेर्नुस् त यो तीनैको अर्थ एउटै हो है यो भीएसटी को अगाडि प्रयोग हुने भो यो दुईटा चाहिँ गर्न सक्दिन भन्ने अवस्थामा प्रयोग हुने भो यो उल रुल कसरी प्रयोग गर्नुपर्छ त्यो तपाईहरुलाई थाहा भइसकेको कुरा हो है हेर्नुस् त तलपट्टि एउटा ल मात्र आउँदाखेरि त्यो स्थितिमा भनेर मैले तपाईहरुलाई उदाहरण सहित मैले भनिसकेको छु कन्फ्युज भयो भने तपाईहरुले मलाई पिक्चर खिचेर अथवा लेखेर प्र्याक्टिस गरेर तपाईहरुले मलाई मेरो मेसेन्जरमा पठाउन सक्नुहुनेछ र अर्को हेर्नुस् त जी मा है यो भनेको चाहिँ अनुरोध अथवा आदर गरेर अनुरोध पनि गरिरहेको हुन्छ आदर गरेर रेस्पेक्ट पनि गरिरहेको हुन्छ त्यसमा त्यो अवस्थामा प्रयोग गरिन्छ मिलाएर लेख्नुस् है प्रयोग गरिन्छ हेर्नुस् ल है वर्ड नेगेटिभ वर्ड आउने फर्मुलाहरु लाएर गर्ने यति नै हो र यस अलावा पनि हामीले अरु कुराहरु जुन हुन्छ नि यो चाहिँ उल्टो कुरा लेख्नु पर्ने भनेर हामीले जुन संकेत पाउँछ नि हो त्यस्तो शब्द चाहिँ अरु पनि छन् दुई चार वटा म तपाईहरुलाई त्यो लेख्दिन गइरहेकी छु हेर्नुस्
कुनै यस्तो दुई चारवटा वर्डहरू छ जसले चाहिँ त्यसलाई फरक कुरा जनाइरहेको हुन्छ है. जस्तै मिल्ने मिल्ने छान्नुहोस् भन्ने ठाउँमा नमिल्ने छान्नुहोस् भनेर जुन दिन्छ नि, अघिको चाहिँ सबै फर्मुला अनुसारले गयो होइन. यिनीहरू चाहिँ जुन यस्तो एउटा डल्लै वर्ड हुन्छ यिनीहरूले चाहिँ आफै अर्थ दिइरहेको हुन्छ के है. हेर्नुहोस् त एउटा हुन्छ थारुन. थारुन भनेको फरक, फरक भनेको पनि उस्तै र फरक भनेको ठ्याक्क उल्टो हो नि त. जस्तै यो चाहिँ कस्तोहरूमा दिन्छ भने तपाईँहरूलाई, अब मैले बुक पढाउँदैछु होइन, त्यही बुक सँगसँगै यसरी चाहिँ जान्छ है. थारुन होइन, फरक कुरा छान्नुहोस् भन्ने अवस्थामा होइन, थारुन गसुल खोरु सिप्सियो भन्ने शब्दहरू आउँछ. त्यतिखेर चाहिँ थारुन भनेको फरक हो भनेर चिन्नुपर्ने हुन्छ. अर्को छ आनिन. यो नमिल्ने भनेको हेर्नुहोस् आनिन है, अ आ न आई न आनिन नमिल्ने कुरा है. यो अलिकति प्रब्लम आइरहेछ. आनिन नमिल्ने शब्द है, नमिल्ने कुरा भन्दा चाहिँ नमिल्ने फरक नमिल्ने यिनीहरू भनेको अलिकति नेगेटिभ वर्डमा जान्छ नि त हो. त्यही भएर मैले तपाईँहरूलाई यो पनि सँगै लेखिदिउँ भनेर है. अर्को छ थुल्लीमेन. हेर्नुहोस् यो पनि नमिल्ने भनेको नमिल्ने कुरा है, फरक कुरा भन्न खोजेको है. थुल्लीमेन हेर्नुहोस् त थ थु ल लिमेन थुल्लीमेन. अर्को छ आल माझ जुन है, अथवा माद्दा पनि भनिन्छ मिल्ने है. दा राख्दैन, उन नै राख्छ, माजुन राख्छ है. हेर्नुहोस् त यो चाहिँ मिल्ने कुराको कुरा गर्दछ है. मिल्ने यस्तो, अब यो बुक पढाउँदै गएपछि यस्तो वर्डहरू धेरै आइरहेको हुन्छ, म तपाईँहरूलाई त्यतिखेर पनि भन्नेछु है, डोन्ट वरी. आलमाजुन है, माजुन अथवा आलमाजुन अथवा माजुन मात्र भनेर पनि आउँछ है. अब हेर्नुहोस् यसकै वर्डको अर्को नमिल्ने भनेको कस्तो हुन्छ हेर्नुहोस् है. हेर्नुहोस् आल मात जी आन, आल माजी आनुन गरिन्छ. हेर्नुहोस् त आल माजी आनुन भनेको यो नमिल्ने कुरा भनेर एक्जाममा र क्वेसन कुहरूमा र बुकमा चाहिँ यो चाहिँ तपाईँहरू नझुकियोस् भनेर यसरी अन्डरलाइन दिएको हुन्छ. प्रायले दिन्छन्, कोहीले दिँदैनन् होइन. त्यतिखेर तपाईँले चाहिँ आनुन भनेपछि यहाँ नेगेटिभ वर्ड मिल्ने कुरा ठ्याक्क नेगेटिभ आएपछि नमिल्ने भनेर बुझ्नु पर्यो है. त्यसरी बुझ्नुहोस् है तपाईँहरूले, यो भनेको चाहिँ नमिल्ने नमिल्ने कुरा भनिरहेछ है. तपाईँहरू यस्तोमा नझुकिनु होला. यहाँ तिन चारवटा लेखाइदिएको छु, कुनै वर्डहरू त्यस्तो भेटिएछ भने म तपाईँहरूलाई फेरि लेखाइदिनेछु. अहिलेलाई यति यति मात्रै तपाईँहरूले चाहिँ याद राख्नु होला है, कन्सेप्टमा राख्नु होला है.